चाहिँ कोरोना भन्ने नै कोरोनाको कारणले गर्दाखेरि चाहिँ हामी स्काउटिङ गतिविधिहरू चाहिँ अगाडि बढाउन पनि सकेका छैनौँ। स्काउटिङ कक्षाहरू पनि थोरै स्कुलमा चाहिँ भर्चुअल माध्यमबाट भएको छ होला, तर कतिपय स्कुलहरूमा चाहिँ ठप्पै भएको छ। अनि कति कुरा चाहिँ हामीले यो चाहिँ यो स्काउटिङ शिक्षा चाहिँ बिर्सिन पनि सक्छौँ। अनि यो अवस्थामा चाहिँ हामीलाई भर्चुअल माध्यमबाट स्काउटिङ शिक्षा प्राप्त गर्नलाई चाहिँ अवसर दिनुभएकोमा, हाम्रो स्काउट विद्यार्थी भाइ बहिनीहरूलाई यो अवसर प्रदान गर्नुभएकोमा सरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिला हामीलाई त्यस्तो समस्या पनि थिएन, हामी फिजिकली चाहिँ उपस्थित भएर क्लास लिन्थ्यौँ, तर अहिले चाहिँ 2 वर्षदेखि ठप्प भएको कारणले गर्दा पनि नेपाल स्काउटमा चाहिँ आज स्थापना दिवसको पनि भयो र यस्तै गरी चाहिँ यो चाहिँ नयाँ सुरुवात पनि हो। स्काउटिङ कक्षा चाहिँ यो व्यवहारिक शिक्षा भएको कारणले गर्दा यो हामीलाई सधैँ चाहिन्छ। यो चाहिँ यो महामारी भएर चाहिँ नचाहिने त्यो होइन, हाम्रो यो व्यवहारिक शिक्षा हो, यो सबैको लागि खुल्ला छ। तपाईँहरू आफ्नो क्षमता अभिवृद्धि गर्नको लागि भए पनि कक्षामा चाहिँ बसिदिनु होला। यति राम्रो कन्सेप्ट ल्याउनु भएकोमा चाहिँ हाम्रो सरलाई धेरै धेरै धन्यवाद छ। म लगायत मेरो महालक्ष्मी नगर तदर्थ समितिका सम्पूर्ण सदस्यज्यूहरूको तर्फबाट पनि यो कार्यक्रम आगामी दिनमा पनि निरन्तर रूपमा जाओस् भन्ने शुभकामना सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद सर। थ्याङ्क यू भेरी मच मुनाजी। वास्तवमा अहिले मुना म्याडमले विशेष चासोका साथ महा स्पेसली ललितपुरमा त्यो पनि महालक्ष्मी नगरपालिकामा विशेष स्काउट गर्नुपर्छ भनेर अगाडि बढ्नुभएको छ। यसकै सप्लिमेन्ट्रीको रूपमा यो हिमालयन ट्रुपले काम गर्दैछ र अब हामीहरूले यस हिमालयन ई ट्रुप को सफलताको कामना र हि इज वान अफ दि टिम मेम्बर, यो हिमालयन ई ट्रुपको टिम मेम्बरको रूपमा पनि हुनुहुन्छ। म नेपाल स्काउटको प्रदेश कमिटीका सदस्य तथा माउन्टेनर धेरै हिमाल चढिसक्नु भएको छ, म प्रकाश राज पाण्डेलाई आफ्नो केही कुराहरू राखिदिनु हुन अनुरोध गर्दछु। प्रकाशजी प्लिज। थ्याङ्क यू सर। मलाई मेरो मोबाइल मैले टेक्निकल हेरेर आएको जस्तो लागिरहेको थियो भयो। सर्वप्रथम चाहिँ सरलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज हाम्रो स्पेसल डे पनि हो, नेपाल स्काउटको 70th एनिभर्सरी। हामी आज बिहानदेखि विभिन्न कार्यक्रमहरू गरेर मनाइरहेछौँ। त्यस सँगसँगै आज मलाई लाग्छ स्काउटिङको एउटा माइलस्टोनै भन्नुपर्छ यो कन्सेप्ट। सम्भवतः वर्ल्ड स्काउटिङमै यो नयाँ एउटा इनिसिएसन पनि जुन भएको छ, देवराज सरले गर्नुभएको छ हिमालयन ई ट्रुप नामले, म त एकदमै धेरै खुसी। र यहाँ आउने साथीहरूसित जुन अहिले हामीले देवराज सरसँगै म यो टिममा पनि भएको कारणले चाहिँ जो साथीहरू 11 to 16 इयर्सहरूका भाइ बहिनीहरूलाई हामीले वेलकम गर्न खोजेका छौँ, स्काउटिङको नलेजहरू सेयर गर्न खोजेका छौँ। त्यसमा सबभन्दा पहिला त म देवराज सरलाई, देवराज सर र सम्पूर्ण यसभित्र रहेका टिमलाई पनि यसको सफलताको शुभकामना दिन चाहन्छु। त्यो सँगसँगै आज मैले भने नेपाली स्काउटको 70th वार्षिक उत्सवको सम्पूर्ण स्काउट्सहरूलाई चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो हिमालयन ई ट्रुप अन बिहाफ अफ बागमती स्काउट प्रोभिन्स म विस यु अल द बेस्ट पनि भन्न चाहन्छु। धेरै कुराहरू अहिले हामीले बोल्ने भन्दा पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब हामीले एक्सनमा काम गर्ने बेला आएको छ। जो भाइ बहिनीहरूलाई स्कुलमा स्काउटिङ गर्नको लागि प्रब्लम छ त्यसको पनि एउटा यो सोल्युसन हो भनेर भन्न चाहन्छु। किनकि आज जतिजना भाइ बहिनीहरू जोडिनु भएको छ, अर्को हप्ता योभन्दा फरक किसिमको अनुहार पनि देख्न सक्छौँ। दिस इज द वे अफ प्र्याक्टिसिङ स्काउट्स इन आवर लाइफ। त्यो कारणले तपाईँहरू अर्को विकमा चाहिँ सेम हुनुपर्छ भन्ने छैन, यो यसमा मोर ब्रिफ अन देवराज सरले गर्नुहुन्छ। अहिले चाहिँ हाम्रो टिमले यसलाई मोर प्र्याक्टिकल बेसमा तपाईँहरू देशको जुन कुनामा भए पनि स्काउट जोइन गर्न सक्नुहुन्छ, यदि तपाईँहरूसित इन्टरनेट एभाइलेबल छ भने।
छैन त्यसको पनि कुनै केही छ र तपाईँ स्काउटिङ गर्न चाहनुहुन्छ भने पनि विल टक। अब अर्को आउने हप्ता चाहिँ हामीले इन्ट्रेस्टेड हुनुहुन्छ तर अनलाइन बस्न सक्नुहुन्न भने त्यसलाई के गरी अगाडि बढाउन सक्छौँ भनेर पनि देवराज सर हामी सल्लाह गरेर चाहिँ तपाईँहरू माझमा आउँछौँ। अहिले चाहिँ बेसिकली अब हामी कसरी जान्छौँ के गर्छौँ भन्ने कुराहरू नै छ। म महालक्ष्मी नगरकै भएको कारणले पनि अघि हाम्रो मुना म्यामले भनिसक्नु भएको छ यसलाई चाहिँ मोर इफेक्टिभ रूपमा कसरी लान सकिन्छ। अब हामी आफ्नो ठाउँ व्यस्त छौँ, अब स्कुल कहिले खोल्छ भन्ने कुराहरू थाहा छैन। यद्यपि स्कुल नखोले पनि हामीले स्काउटिङ एक्टिभिटिजहरू चाहिँ हाम्रो लेभलबाट चाहिँ गरिरहेका छौँ। अब हामीले मात्रै गरेर भएन, विद्यार्थी भाइ बहिनीहरू लगभग 2 वर्षदेखि चाहिँ स्काउटिङ मुभमेन्टमा लाग्न पाउनु भएको छैन, जुन चाहिँ हामीले रेगुलर क्लास गर्थ्यौँ। अब हिमालयन ट्रुप इज वान अफ द बेस्ट वे टु कनेक्ट। स्कुलमा भएको स्काउट्स भाइ बहिनीहरू पनि जोइन हुन पाउनुहुन्छ, देयर इज नो रेस्ट्रिक्सन्स। यदि रेस्ट्रिक्सन्स पनि देउरा सरले भन्नुहुन्छ उता स्कुलमा जोइन गरेर पनि हामीसित पनि जोइन गर्न सक्नुहुन्छ। त्यसका केही क्राइटेरियाहरू चाहिँ हामी बनाउँछौँ, त्यो देउरा सरले सेयर गर्नुहुन्छ। मैले यति भने समग्र टिम र दोज वु आर न्यू मेम्बर्स, आजदेखि नै सायद नयाँ मेम्बर्सहरूले जोइन गर्नु भएको छ, वुड लाइक टु वेलकम यु अन बिहाफ अफ हिमालयन ट्रुप। र तपाईँहरूलाई म माउन्टेनर भएको कारणले मैले अघि नै भनेपछि एकदम नाम क्याची छ, त्यसमा म एउटा टिम मेम्बर्स पनि भएको कारणले मेरो फुल एफोर्ट्स हिमालयन ट्रुपलाई चाहिँ एउटा हाइटमा पुर्याउनको लागि मैले सक्ने गर्न सक्ने र मेरो लेभलले भ्याएसम्म चाहिँ म तपाईँहरूलाई सक्सेस गर्नको लागि एउटा वे एउटा माइल स्टोन क्रिएट गर्नको लागि आई एम अलवेज देयर फर यु। थ्याङ्क यू सो मच। थ्याङ्क यू भेरी मच प्रकाशजी फर द वन्डरफुल वर्ड्स। अब म चाहिँ डाइरेक्टली आई जम्प इन्टु दि ओरिएन्टेसन, यो के हो त हिमालयन ट्रुप के हो, यो कसरी फङ्सन हुन्छ, हाम्रो चाहिँ स्काउट भाइ बहिनी स्काउट बन्न चाहने र भइरहेका भाइ बहिनीहरूले के गर्नुपर्छ भन्ने कुराको म चाहिँ ब्रिफ प्रेजेन्टेसन गर्छु। त्यसपछि वी विल ह्याभ द क्वेसन एन्सर राउन्ड, अनि त्यसपछि वी विल ह्याभ अ ग्रुप फोटो, देन अन्ली वी विल लिभ। अनि यसमा बिचमा केही गरी यो 40 मिनटको जुम जस्तो लाग्छ मलाई, हाम्रो 40 मिनट क्रस भयो भने चाहिँ तपाईँहरू सबैजना त्यही लिङ्कमा रिजोइन हुनुहोला, सो द्याट सकभर हामी 40-45 मिनटमा सिद्ध्याउने पनि प्रयास गर्छौँ म, भएन भने चाहिँ यु क्यान रिजोइन इन दिस प्रोग्राम। सो नाउ आई एम गोइङ टु प्रेजेन्ट माई प्रेजेन्टेसन, दिस इज माई फेसबुक नट अ प्रेजेन्टेसन। अलराइट, देखिन्छ मेरो प्रेजेन्टेसन, देखिया छ एकजनाले भनिदिनुहोस् त। ओके ओके ग्रेट। हाम्रो चाहिँ ई ट्रुप चाहिँ के हो भन्दाखेरि हिमालयन ई ट्रुप एभ्रीबडी क्यान बी द मेम्बर है। यो चाहिँ इन्टरनेटको माध्यमबाट वा भर्चुअल बेसिसमा हुने ट्रुप भएको भएर हामीले ई ट्रुप भनेर यसलाई चाहिँ नामाकरण गऱ्यौँ है। अब यो हिमालयन ई ट्रुप के हो त, किन यसलाई हामीले कसरी चाहिँ डिफाइन गर्ने त भन्दाखेरि एउटा न्यू अप्रोच अफ स्काउटिङ, स्काउटिङमा नयाँ प्रविधि हामीले चाहिँ भित्रिएका छौँ, नयाँ तरिकाले यो स्काउटिङ सञ्चालन गर्दछौँ। अनि अब तपाईँहरूलाई यो स्काउटमा बस्दै नबस्नु भएको कोही हुनुहुन्छ भने चाहिँ स्काउटिङ के हो, यसले के गर्छ भन्ने कुरा चाहिँ नेक्स्ट स्याटरडेको हाम्रो क्लास हुन्छ है। त्यसले गर्दा अर्को चाहिँ स्काउटिङ फ्रम होम, हामी घरमै बसेर स्काउटिङ एक्टिभिटी गर्न सक्ने यो एउटा प्रोग्राम हो है। अर्को अ प्लेस टु डिस्कभर न्यू थिङ्स एन्ड इम्बार्क अन ग्रेट एडभेन्चर्स, अब नयाँ कुराहरू पत्ता लगाउन र ग्रेट एडभेन्चर्स, हामी आउटडोर मात्रै होइन इन्डोर एडभेन्चर्स पनि ऊ गर्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई पनि हामीले विभिन्न प्रोग्रामहरू तपाईँहरूलाई दिन्छौँ, विभिन्न एक्साइटिङ प्रोग्रामहरू हुन्छ। स्काउटिङ नेभर स्टप, जस्तो सुकै पेन्डामिक भयो भने पनि, अप्ठ्यारो भयो भने पनि, जस्तोसुकै अवस्थामा पनि स्काउटिङ चाहिँ हामीले अगाडि बढाउँछौँ है। नेक्स्ट हाम्रो उद्देश्य के हो त भन्दाखेरि हामीसँग जोइन हुने स्काउट्सहरू जो चाहिँ स्काउट एजका युथ मेम्बर्सहरू जो 11 वर्षदेखि 16 वर्षको बिचको मान्छेहरूले यसमा रजिस्टर्ड हुन पाउँछ, त्यो रजिस्टर्ड हुने युथहरूको चाहिँ मोरल स्ट्रेन्थ र क्यारेक्टर डेभलप गर्ने, सिटिजनसिप ट्रेनिङ गर्ने भने चाहिँ
राष्ट्रको लागि आफ्नो कम्युनिटीको लागि अन्तर्राष्ट्रिय स्तरको लागि एउटा सक्षम नागरिक तयार गर्ने काम यो हिमालयन युट्युबले गर्छ। अनि पाँचवटा डेभलपमेन्ट एरिया फिजिकल इन्टेलेक्चुअल सोसल स्पिरिचुअल एन्ड इमोसनल यो पाँचवटा डेभलपमेन्ट एरियाको पनि विकास गराउँछौँ हामी यहाँ दिने प्रोग्राम र एक्टिभिटीले। त्यसपछि अर्को छ हाम्रो ट्रुप कसरी सञ्चालन हुन्छ। ट्रुप भने क्लास, नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो क्लासेसहरू रेगुलर क्लास कसरी हुन्छ भन्दाखेरि हप्ताको एकचोटि हुन्छ, त्यो एभ्री स्याटरडे 7 बजेदेखि हुन्छ। र त्यसपछि यो चाहिँ हामीले यो प्री रजिस्ट्रेसन इज मस्ट भनेका छौँ। हामीले हाम्रो पेज हाम्रो फेसबुक पेज छ, तपाईँहरू पनि कतिजना चाहिँ फेसबुक पेजबाटै थाहा पाएर यहाँ जोइन हुनुभएको छ भने त्यो फेसबुक पेजमा हामीले एभ्री विक रजिस्ट्रेसन फर्म पठाउँछौँ, सिम्पल गुगल फर्म हुन्छ। त्यहाँ तपाईँले आफ्नो नाम रजिस्टर गरेर इमेल रजिस्ट्रेसन गरिसकेपछि त्यो इमेलमा तपाईँको चाहिँ जुमको पासवर्ड हामी पठाउँछौँ र तपाईँहरूले त्यो जुम एक्सेस गर्न सक्नुहुन्छ एभ्री विक। प्रत्येक हप्ताको फरक फरक आइडी र फरक फरक पासवर्ड हुन्छ। हामीले के गर्छौँ त, के दिन्छौँ त तपाईँहरूलाई भन्दाखेरि वी प्रोभाइड अपर्च्युनिटिज द्याट आर एडभेन्चरस फन च्यालेन्जिङ एन्ड इन्क्लुसिभ। एकदम साहसिक क्रियाकलापहरू, रमाइलो क्रियाकलापहरू, आफूले आफूलाई च्यालेन्ज गर्ने एकदम च्यालेन्जिङ प्रोग्राम्सहरू र इन्क्लुसिभ भने सबैजनाले भाग लिन सक्ने, सबैजनालाई सजिलो हुने। यहाँ चाहिँ डिफ्रेन्ट ब्याकग्राउन्ड, सरकारी स्कुलमा पढ्ने भाइ बहिनीहरूले पनि भाग लिन पाउनुभयो, प्राइभेट स्कुलमा पढ्नेले पनि भाग लाउनु पऱ्यो। कुनै पनि डिस्क्रिमिनेसन छैन, नो रिलिजन्स, कास्ट, कल्चर, कलर, कुनै पनि किसिमको डिफरेन्सेस हुँदैन र यसमा चाहिँ सबैजनाले पार्टिसिपेट हुन पाउँछ। अनि को पार्टिसिपेट हुन पाउँछ त एभ्री स्याटरडेको हाम्रो ट्रुप मिटिङ यानि कि स्काउटको क्लासमा भन्दाखेरि यङ पिपुल इन बिट्विन द एज अफ 11 इयर्स टु 16 इयर्स, 11 वर्षदेखि 16 वर्षसम्म उमेर भएको, अहिले स्काउटमा बसिसकेका मान्छे पनि भाग लिन पायो, स्काउटमा अहिलेसम्म बस्दै नबसेका मान्छे जो इन्ट्रेस्टेड छ त्यो पनि बस्न पायो। सो द्याट आज यहाँ जतिजना उपस्थित हुनुहुन्छ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँको भाइ बहिनी दाई दिदी whoever is, whoever interested to develop themselves, आफूले आफूलाई डेभलप गर्न जसले चाहन्छ त्यसले चाहिँ यो प्लेटफर्ममा पार्टिसिपेट हुन पाउँछ। नेक्स्ट अर्को के कुरा छ भन्दाखेरि अब पार्टिसिपेट हुनलाई के गर्नुपर्छ त भन्दाखेरि अघि नै प्रकाश सरले पनि भनिसक्नुभयो, इन्टरनेट मस्ट ह्याभ एक्सेस टु डिजिटल सर्भिस डिभाइसेस, ल्यापटप मोबाइल वा ल्यापटप वा मोबाइल हुनु पऱ्यो एन्ड रिलायबल इन्टरनेट कनेक्सन, होइन इन्टरनेटको कनेक्सन पनि हुनु पऱ्यो। किन भन्दाखेरि तपाईँहरूको चाहिँ यदि तपाईँहरू एभ्री विक यो प्रोग्राममा पार्टिसिपेट हुन चाहनुहुन्छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँसँग इन्टरनेट हुनु पऱ्यो र डिजिटल डिभाइस हुनु पऱ्यो, किनभने वी आर रनिङ दिस प्रोग्राम भर्चुअल्ली, भर्चुअल्ली पार्टिसिपेट हुनलाई यो दुई चिज आवश्यकता पर्दछ। अर्को फ्रम इच एन्ड एभ्री पार्ट अफ द कन्ट्री क्यान पार्टिसिपेट, जस्ट मेरो है मैले यहाँ एडमिट पनि गर्दैछु, हाम्रो देशको सबै ठाउँबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सबैजना चाहिँ यहाँ पार्टिसिपेट हुन पाउँछ है, सबैजनाले यसमा भाग लिन सक्छ, सबैजना पार्टिसिपेट हुन पाउँछ। अर्को चाहिँ निड टु फिल द फर्म द्याट विल बी प्रोभाइडेड इन हिमालयन युट्युब सोसियल मिडिया पेजेस, भने हाम्रो चाहिँ फेसबुक पेज छ, हाम्रो मेरो आफ्नै फेसबुक पेजमा पनि राख्छु अनि हाम्रो टिम मेम्बरहरूको फेसबुक पेजमा हुन्छ, इन्स्टाग्राममा छ भने त्यहाँबाट तपाईँहरूले त्यो फर्म मैले अघि नै भने जस्तो गुगल फर्म भर्नुपर्छ र गुगल फर्म भरिसकेपछि तपाईँहरूलाई त्यो जुन इमेलबाट गुगल फर्म भर्नुभएको थियो त्यो इमेलमा नेक्स्ट विक हुने प्रोग्राम र एक्टिभिटिजको तपाईँहरूलाई चाहिँ लिङ्क जान्छ र त्यो लिङ्कबाट जोइन गर्नुपर्छ। आज त कतिजनाले आफ्नो के अरे भिडियो अफ गर्नुभएको छ, हामी नेक्स्ट विकदेखि पार्टिसिपेन्टलाई भिडियो अफ गर्न अलाउ गर्दैनौँ, जसले भिडियो अफ गर्छ हामी उसलाई यो टिमबाट हटाउँछौँ। भिडियो अफ गर्नुपर्छ, गर्नु हुँदैन र आफ्नो रियल नेम, कसैको मोबाइलबाट जोइन भएको छ भने मोबाइल आउँछ, मोबाइलको नाम आउँछ, कसैले त्यो होइन कि रियल नेम रिनेम गरेर रियल नेममा बस्नुपर्ने हुन्छ। र अर्को मस्ट ह्याभ अ लर्निङ एटिट्युड, अब यहाँ पार्टिसिपेट भएर हामीहरूले केही नयाँ कुराहरू दिन्छौँ, राम्रो कुराहरू दिन्छौँ,
त्यो कुरा चाहिँ तपाईहरुमा लर्निंग एटिट्यूड भएन भने वी कैन नॉट लर्न सो दैट यू हैव टू बी थर्स्टी टू ड्रिंक द वाटर सो के हुन पर्यो त भन्दाखेरि तपाईहरुले लर्निंग एटिट्यूड डेभलप गर्नु पर्यो र अर्को क्रिएट अ स्टडी स्पेस एन्ड स्टे अर्गनाइज्ड अब हामीहरु यहाँ चाहिँ अनम्युट गर्न नहुने अर्थात चाहिँ लर्निंग टिचिङ लर्निंग इन्भायरनमेन्टलाई डिस्टर्ब गर्नु भएन हामी यसरी मिलेर बस्नु पर्यो है र अर्को प्रोसिडियर कसरी चाहिँ अब हामी यहाँ यो ट्रुप को मेम्बर बन्न पाउँछौं त भन्दाखेरि द फर्स्ट स्टेप फर युथ इज टु क्लिक द फर्म लिंक एन्ड फिल द अनलाइन फर्म प्रोवाइडेड इन हिमालयन ट्रुप्स सोशल प्लेटफर्म मा चाहिँ तपाईहरुले फर्म भर्नु पर्छ फर्म चाहिँ प्रोपर इन्फर्मेसन भर्नु पर्यो नेम इमेल एड्रेस फोन नम्बर लोकेसन एट्सेट्रा अनि आफ्टर रिसिभिङ द इन्फर्मेसन तपाईँहरूको इन्फर्मेसन पाइसकेपछि तपाईँहरूलाई हामीहरूले एउटा कन्फर्मेसन इमेल पठाउँछौँ हिमालयन ई ट्रुपको इमेल एड्रेसबाट आउँछ र त्यसमा तपाईँहरूलाई जुम आइडी र पासवर्ड पठाउँछौँ मोस्ट प्रोबेब्ली हामीहरूले एभ्री वेनसडे तपाईँहरूलाई लिङ्क पठाउँछौँ तपाईँहरूले वेनसडे फ्राइडे फ्राइडेसम्ममा नै तपाईँ जसले त्यसमा लिङ्कमा जस जसले फर्म भर्यो त्यो त्यसलाई हामी जुमको लिङ्क पठाउँछौँ आफ्टर गेटिङ द जुम मिटिङ आइडी पार्टिसिपेन्ट आर अभिलिस्ट टु अटेन्ड क्लास एज स्टेटेड इन द मेल भने तपाईँहरूले रजिस्टर गर्ने पार्टिसिपेट नगर्ने पनि हुनु भएन के हुनु पर्यो रजिस्ट्रेसन गरेपछि यु हेभ टु बी पार्टिसिपेट है तपाईँहरूले त्यसरी गर्नुपर्ने हुन्छ र अर्को मैले सकेँ यति हो मेरो प्रेजेन्टेसन एकदम सर्ट थियो अब म तपाईँहरूलाई केही क्लेरिफिकेसन छ भने तपाईँहरूलाई भन्छु भेरी सिम्पल भेरी सर्ट के हो त भन्दाखेरि हिमालयन ट्रुपमा ओके हामीले चाहिँ यो आजको मिटिङ चाहिँ अनलिमिटेड टाइममा गर्न पाउँछौँ यो फ्री अकाउन्ट भए पनि यो के छ भन्दाखेरि हामीहरूले यो ट्रुप भने के हो भन्दाखेरि तपाईँहरूलाई भर्चुअल बेसबाट भर्चुअल माध्यमबाट स्काउटिङ सिकाउने है यसमा पार्टिसिपेट हुने एज 11 to 16 अहिले स्काउट भइरहेका मान्छे पनि सहभागी हुन पायो अब स्काउट नभएको स्काउट हुन चाहने मान्छे पनि सहभागी हुन पायो आज ओरिएन्टेसनको दिनमा यहाँ चाहिँ मैले एडल्टहरूलाई नै बोलाएको छु कतिजना टिचरहरू पनि हुनुहुन्छ टिचरहरू पनि आउनुभएको छ स्काउटकै फ्रटिनिटीका साथीहरू पनि हुनुहुन्छ किन भन्दा उहाँको दाई भाइ दिदी बहिनी जो छ उहाँहरूलाई पार्टिसिपेट गराउन सजिलो होस् भन्नु यो प्रोसिडियर के हुन्छ भन्दाखेरि हाम्रो क्लास भर्चुअल क्लास एभ्री विक हुन्छ र यो चाहिँ एभ्री विक स्याटरडे 7 PM अनवर्ड्स भने 7 to 8 मोस्ट प्रोबेब्ली 7 to 7:40 सिद्ध्याउँछौँ हामी 30-40 मिनटमै सिद्ध्याउँछौँ है अनि यसमा भाग लिनलाई तपाईँहरूले पहिला के गर्नुपर्छ भने हाम्रो हिमालयन ट्रुप भन्नेको फेसबुक पेज छ सचितले त्यसको चाहिँ फेसबुक पेजको आइडीलाई लिङ्कलाई चाहिँ हाम्रो च्याट बक्समा पनि राखिदिन सक्नुहुन्छ अनि त्यो पेजमा हामीहरू चाहिँ रजिस्ट्रेसन लिङ्क पठाउँछौँ फर इक्जाम्पल नेक्स्ट स्याटरडेको क्लासको लागि मोस्ट प्रोबेब्ली टुमारो अर डे आफ्टर टुमारो हामी रजिस्ट्रेसन फर्म हाल्छौँ त्यो रजिस्ट्रेसन फर्ममा तपाईँहरूले आफ्नो नाम रजिस्ट्रेसन गर्नुपर्छ त्यो गुगल फर्म हो र त्यो आफ्नो नाम रजिस्टर गरिसकेपछि तपाईँहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि हामी लिङ्क पठाउँछौँ किनभने ओपनली लिङ्क राख्यो भने अन्नेसेसरी मान्छेहरू पनि आउन सक्छ र डिस्टर्ब हुनसक्छ भनेर हामीले चाहिँ त्यसरी गर्न खोजेका छौँ तपाईँहरूले हामीलाई डाइरेक्टली सोधेर मेसेन्जरमा फोनमा सोधेर पनि तपाईँहरूले चाहिँ लिङ्कहरू माग्न चाहिँ पाउनुहुन्छ सक्नुहुन्छ म अहिले तपाईँहरूलाई मेरो कन्ट्याक्ट इन्फर्मेसन पनि दिन्छु अनि त्यसपछि अब एउटा कपी मेन्टेन गर्नुहोस् हामीहरू नेक्स्ट विक चाहिँ स्काउट के हो स्काउटले के गर्छ स्काउटमा सहभागी भयो भने के फाइदाहरू हुन्छ भन्ने कुराको क्लास छ नेक्स्ट विक है अनि आज चाहिँ तपाईँहरूले यो हिमालयन ट्रुपमा कसरी मेम्बर हुने तपाईँहरूलाई भोलि पर्सि हामी मेम्बर आइडी पनि प्रोभाइड गराउँछौँ अनि तपाईँ मानिलिउँ अहिले चाहिँ काठमाडौँ भ्यालीको हुनुहुन्न पूर्व मेची पश्चिम महाकालीको हुनुहुन्छ भने नो प्रब्लम यु क्यान जोइन अनि यहाँ तपाईँहरूले सिकिसकेका कुरा भोलि पर्सि स्कुलहरू लाग्ने भएपछि तपाईँको स्कुलमा स्काउट छ भने
हामी त्यो स्कुलमा कोर्डिनेट गरेर यहाँ पनि कन्टिन्यू गर्ने र त्यहाँ पनि कन्टिन्यू गर्ने र क्राइटेरिया पुगेपछि तपाईँहरूलाई अपग्रेड गर्ने तपाईँहरूको रिकग्नाइज गर्ने काम गर्छौँ है। अनि अर्को चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँहरू काठमाडौँमै हुनुहुन्छ भने हामीहरू फेस टु फेस यसै गरी सधैँ क्लास गर्छौँ र इन्भेस्टिचर सेरोमनी भने चाहिँ तपाईँहरूले एउटा सर्टेन कोर्स कम्प्लिट गरिसकेपछि पाउने सर्टिफिकेसन चाहिँ हामीहरूले कुनै एउटा भेन्यूमा बोलाएर एउटा फङ्सन गरेर तपाईँहरूको प्यारेन्ट्सहरूलाई पनि बोलाएर तपाईँहरू त्यो फङ्सन गरेर त्यो सर्टिफाइड गर्छौँ। ओके, दिस इज द सिम्पल इन्फर्मेसन अबाउट हिमालयन युट्युब। अब तपाईँहरूलाई केही क्वेसन छ, केही सोध्न मन लागेको छ भने फिल फ्री टु आस्क। इभन सिनियर स्काउट लिडर्सहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ फर द सेक फर द बेनिफिट अफ द यङ मेम्बर्स इफ यु हेभ एनिथिङ टु आस्क टु मी यु क्यान आस्क मी। तपाईँहरूले क्वेसन सोध्दा भरमा यङ मेम्बरहरूले चाहिँ बेनिफिट हुन्छ, उनीहरूले त्यो एन्सर पाउँछ भने यु क्यान आस्क। फ्लोर इज ओपन। Questions, please. Yes, sir. So if new members want to recruit, they will say, ki garna sakinchha, sir? What is the procedure, sir? New members, hamro yo aile ko chahi program ma, yo e-troop ma chahi, scout bhai rekha, aile pahila scout thiyo, ra aba scout continue garchu bhanne manche pani join garna payo. Ra arko chahi, उसलाई स्काउट बारेमा के पनि थाहा छैन तर म स्काउट जोइन गर्छु भन्न चाह भन्ने छ भने उसले पनि यसमा जोइन गर्न पाउँछ। सेम लिङ्क भन्ने हो। अब आई इन्करेज तपाईँहरू चाहिँ आज जोइन हुनुभयो, अब नेक्स्ट विक पनि जोइन हुनुहोस्, नेक्स्ट विक पनि कन्टिन्यू जोइन हुनुहोस् र हुनसक्छ नेक्स्ट विक आज चाहिँ हामीसँग अहिले टोटल 39 पार्टिसिपेन्ट हुनुहुन्छ, नेक्स्ट विक हुनसक्छ 39 प्लस अरू नयाँ मान्छेहरू आउनसक्छ, नो प्रब्लम, वी विल एडजस्ट। अनि उहाँहरूको छुटिएको कोर्सहरू हाम्रो सधैँ रेकर्ड हुन्छ, यो रेकर्ड चाहिँ हामीले त्यो पार्टिसिपेन्टहरूलाई पनि पठाउँछौँ सो द्याट आज केही विशेष कारणले उसले त्यो कोर्स छुट्यो भने चाहिँ वान्स रजिस्टर्ड त्यो मान्छे चाहिँ हाम्रोमा रजिस्टर्ड हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि तपाईँहरूको हामी जसरी स्काउटको नेपाल स्काउटमा यसलाई लिगल्ली रजिस्टर्ड गर्छौँ, तपाईँहरू चाहिँ लिगल मेम्बर हुनुहुन्छ सो द्याट भोलिको दिनमा इन्टरनेसनल प्रोग्राम, नेसनल प्रोग्राम अर्थात् विभिन्न प्रोग्रामहरूमा तपाईँहरूले पार्टिसिपेट गर्न सक्नुहुन्छ। इट्स लाइक अ फिजिकल क्लासेस बट एभ्रिथिङ विल बी इन भर्चुअल्ली। त्यसरी चाहिँ हामी अगाडि बढ्छौँ। मेबी क्लियर भयो एउटा प्रोग्रेस। अलराइट, एनी मोर क्वेसन्स? Hi sir, so मेरो चाहिँ क्वेसन के छ भन्दाखेरि आई एम एन एक्स स्काउट होइन, अनि अहिले चाहिँ आइएम अलरेडी अ ग्रेजुएट फ्रम स्कुल, तर आई चाहिँ वन्ट टु रिन स्काउट एज नट एज अ क्रु मेम्बर बट समथिङ मच बेटर के। अनि आई आक्स वान सम अफ माई फ्रेन्ड्स अबाउट दिस, अनि समवन चाहिँ रेकमेन्डेड मी टु दिस हिमालयन युट्युब भन्ने ग्रुप फर्म हुँदैछ आऊ भनेर भन्नुभएको थियो होइन। अनि आई वाज अलिक क्युरियस के दिस इज लाइक के एभ्रिवेयर सबैतिरको हो कि इट्स ओन्ली अफ लाइक महालक्ष्मी एरिया कि त लाइक हाउ इज इट गोइङ टु लाइक कन्डक्ट चाहिँ कसरी हुन्छ जुमबाट भन्दा पनि लाइक अरू बेला चाहिँ। ओके, पहिलो कुरा तपाईँ अलरेडी स्कुल ग्रेजुएट र बट अल्सो युआर इन्ट्रेस्टेड फर स्काउटिङ, त्यसको लागि अर्को एउटा अप्सन छ। वी हेभ स्काउटको ट्रेनिङ चाहिँ के हुन्छ त भन्दाखेरि एउटा यो एज बेस्ड हो, एउटा 11 to 16 इयर्सको लागि स्काउट ट्रुप भन्छ, अनि 16 to 25 लागि क्रिउ भन्छ। अनि तपाईँले चाहिँ इफ यु वन्ट टु बुस्ट अप युर करियर विथ स्काउटिङ, आई इन्करेज यु टु जोइन एनी वान क्रियो। ललितपुरमा धेरै क्रियोहरू छ, काठमाडौँमा पनि छ, पाटनर सबै ठाउँमा छ, यु क्यान चुज। तपाईँले अब मैले आफैले पनि 16 and above 16 to 25 उमेरको लागि इनोभेटिभ क्रियो भन्ने छ, तपाईँले फेसबुकमा हेर्न सक्नुहुन्छ। यहाँ सोसाइटल क्रियोको साथीहरू पनि हुनुहुन्छ, अर्को क्रियो छ, भने धेरै क्रियोहरू छ।
है त्यसमा तपाई आफ्नो आफू बिङ स्काउट स्काउटकै मेम्बर भएर यु क्यान सर्भ र अर्को कुरा चाहिँ दिस ई ट्रोप इज अब अहिले पेन्डेमिक भएको बेलालाई मात्रै होइन यो चाहिँ सधैँको लागि हो है अनि यसमा चाहिँ नेपाल भरका जहाँको मान्छे पनि सहभागी हुन पाउँछ हामी के गर्छौँ भने पेन्डेमिक भएन अब नर्मल डेज स्टार्ट भयो भने पनि वी विल अर्गनाइज आवर क्लासेस आवर सेसन्स भर्चुअल्ली तर अब नर्मलाइज भएपछि चाहिँ कति कुराहरू टेक्निकल र प्र्याक्टिकल आस्पेक्टका कुराहरूलाई चाहिँ पोसिबल भयो भने हामी के गर्छौँ कहिलेकाहीँ महिनाको दुई महिनामा एकचोटि अर्थात् फङ्सन्सहरू गर्नको लागि चाहिँ फिजिकल प्रोग्राम पनि गर्छौँ इट डजन्ट मिन द्याट तपाईँ अब जस्तै झापामा हुनुहुन्छ कुनै साथी भने झापाको मान्छेले यसमा जोइन गर्यो अनि मैले चाहिँ फिजिकल क्लासेस ललितपुरमा गरेँ भने त दे क्यान नट कम सो क्लासेस एभ्री विक भर्चुअल्ली हुन्छ तर स्पेसल ओकेजन क्याम्पिङ हाइकिङ राफ्टिङ वाट एभर कल त्यस्ता प्रोग्रामहरू अनि सर्भिस प्रोजेक्टहरू गर्ने बेलामा चाहिँ वी विल इन्भाइट यु अलोङ विथ युर पेरेन्ट्स किनभने 16 इयर्ससम्मको मान्छे एक्लै आउन सक्दैन सो हामी पेरेन्ट्ससँग पनि समन्वय गरेर काम गर्छौँ सो इट इज नट एउटा ठाउँको लागि मात्र होइन कि यो देशभरिका मान्छे जो पनि यसमा जोइन गर्न सक्छ हो जोश्री आई थिङ्क योर क्वेसन इज क्लियर यस ओके नेक्स्ट एनी क्वेसन्स प्रतिका प्लिज यु आर रेजिङ युर ह्यान्ड सर रजिस्ट्रेसन फी चाहिँ लाग्छ कि लाग्दैन इट्स फ्री रजिस्ट्रेसन केही पनि पैसा चार्ज लाग्दैन इट्स फ्री यसको के हुन्छ त भन्दाखेरि अब हामीले भोलि पर्सि क्याम्पिङ गऱ्यौँ हाइकिङ गऱ्यौँ त्यस्तो प्रोग्राममा पार्टिसिपेट फिजिकल्ली पार्टिसिपेट भयो भने चाहिँ यु निड टु पे अन द्याट टाइम त्यो बेलामा त्यही बेलामा क्यालकुलेसन गरेर हुन्छ इट्स अ नोमिनल अनि नेपाल स्काउटमा रजिस्ट्रेसन गर्दाखेरि पनि वी विल म्यानेज इट्स टोटल्ली फ्री ओके सर एन्ड ड्रेस यस अहिले हामी यसको करिकुलम अनुसार जबसम्म मेम्बरसिप ब्याज एउटा स्टेज यसको अब कतिजना भाइ बहिनीहरू नयाँ स्काउट्समा थाहै नपाएको हुनुहुन्छ भने स्काउटमा चाहिँ तपाईँहरू 11 वर्षदेखि 16 वर्षसम्म हुँदाखेरि हामीहरूको स्कुलमा क्लास भने जस्तै गरी स्काउटमा चाहिँ मेम्बरसिप बिपिपी अन्नपूर्ण कञ्चनजङ्घा एभरेस्ट भन्ने स्टेजेसहरू छन् लाइक 1 क्लास 2 क्लास 3 क्लास 4 क्लास भने जस्तै त्यो स्टेजेसहरू पार गर्नलाई यु निड टु डु समथिङ केही क्राइटेरियाहरू छ यो चिज पढ्नुपर्ने यो चिज जाने हुनुपर्ने भन्ने क्राइटेरिया छ त्यो क्राइटेरिया कम्प्लिट पहिलो स्टेजको क्राइटेरिया कम्प्लिट हुने बेलामा आई विल इन्फर्म टु अरेन्ज द युनिफर्म मेरो प्लानिङ चाहिँ के छ भन्दाखेरि अहिले हामी के गर्छौँ भन्दाखेरि क्लास गर्दै जान्छौँ यु डोन्ट निड एनी युनिफर्म ओन्ली युनिट इन्टरनेट एन्ड डिभाइस अनि वान एउटा कपी बनाउनुहोस् त्यसपछि जब तपाईँको एउटा स्टेजको लगभग 3 देखि 6 महिना लाग्ला त्यो स्टेज कम्प्लिट भएपछि यदि देशमा स्थिति एकदम नर्मल भयो भने विल अर्गनाइज अ इन्भेस्टिचर सेरेमनी फिजिकल्ली त्यो चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीको जो जोइन हुनुभएको छ भने पनि विल इन्भाइट विथ देयर पेरेन्ट्स हामी क्याम्पिङ गर्छौँ त्यो क्याम्पिङमा बसेर विल सर्टिफाई एभ्रिबडी एट द्याट टाइम त्यो सर्टिफाई हुने टाइम बेलामा चाहिँ वी निड युनिफर्म सो वी हेभ टाइम तपाईँहरूले दुई चारवटा क्लासहरू हेरेपछि स्काउटिङ के रहेछ स्काउटले कस्तो गर्छ यसमा कस्ता कस्ता बेनिफिट हुँदो रहेछन् भन्ने कुराहरू हामीले राख्छौँ त्यति गरिसकेपछि अनि तपाईँहरूलाई युनिफर्मको कुराहरू हामी अरू सिकाउँदै जान्छौँ स्काउटिङ त ग्लोबल अर्गनाइजेसन हो संसारभरका मान्छेहरू यसमा चाहिँ लागेका छन् भने दिस विल बी द गोल्डन अपर्च्युनिटी टु बुस्ट अप युर सेल्फ है आफूले आफूलाई बुस्ट अप गर्नको लागि आफूलाई गुड र स्मार्ट सिटिजन बनाउनुको लागि आफ्नो विकासको लागि व्यक्तित्व विकासको लागि लिडरसिप डेभलपमेन्टको लागि प्लानिङ इम्प्लिमेन्टेसन स्किल डेभलपमेन्टको लागि स्काउटिङ जरुरी छ यसले समाजमा हामीलाई कसरी बाँच्ने भन्ने कुरा सिकाउँछ लाइफ स्किलहरू सिकाउँछ र एउटा सक्सेसफुल पर्सन कसरी बन्ने भन्ने कुरा सिकाउँछ यो सबै कुरा मैले नेक्स्ट विकको क्लासमा गर्छु आज चाहिँ तपाईँहरूलाई के भन्दाखेरि हिमालयन युट्युबले कसरी रेगुलर क्लासेसहरू गर्छ कसरी हामी चाहिँ यसमा सहभागी हुन सक्छौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ आज मैले ब्रिफ गर्न खोजे हो तपाईँहरूलाई अरू केही क्वेसन छ भने प्लिज
Thank you, sir. Great, Pratika. Any more questions? अरु के क्वेश्चन छ न सर सीता तामाङ कहाँबाट हो म लामेटरबाट ग्रेट ल ऑलराइट हामीहरुको च्याट बक्समा तपाईले हेर्नु भयो भने के रे त्यहाँ चाहिँ हाम्रो हिमालयन ई ट्रुप को फेसबुक अकाउंट छ त्यो फेसबुक अकाउंट तपाईहरुले चाहिँ लाइक गर्नुस् अनि त्यहाँ राखेका न्यूजहरु चाहिँ एभ्रीडे हेर्ने गर्नुस् सो दैट नेक्स्ट वीक लाई तपाईहरुलाई ज्वाइन गर्न सजिलो हुन्छ ओके सर ओके सर ऑलराइट ओके सर अब म एक दुई जनालाई चाहिँ रैंडम क्वेश्चन सोच्छु है मलाई लाग्छ प्रत्युष्मा प्रत्युष्मा कहाँबाट हो यस सर महालक्ष्मी सान प्रत्युष्मा कुन कुन ठाउँबाट यहाँ ज्वाइन हुनुभएको भने महालक्ष्मी स्थान फ्रम महालक्ष्मी स्थान सर महालक्ष्मी स्थान ओके डू यू हैव एनी क्वेश्चंस नो सर इट इज ऑलरेडी आन्सर्ड ऑलराइट ग्रेट हाम्रो सर म्याडमहरुलाई केही छ छैन मैले यो सुरु गरे अलमोस्ट 40 मिनट्स भयो तपाईहरुको केही छ भने राखौ सो आई रिक्वेस्ट नाउ आई रिक्वेस्ट एभ्रीवन टु टर्न अन योर क्यामेरा इफ पॉसिबल एकदमै मिल्ने नमिल्ने छ भने आई डोन्ट फोर्स यु वी विल हैव अ ग्रुप पिक्चर्स All right, almost opened. Hey, more. Get you your first page. All right, okay. Let's go to the second page. All right, okay. Now, I request Ukeksha Rajak. Congratulations, Ukeksha. टुडे सी इज अल्सो अवार्डेड आज हामीसँग दुईजना अवार्डीहरू हुनुहुन्छ यहाँ हाम्रो महालक्ष्मी नगरपालिकाको चिफ मुना खनालज्यू र उकेक्षा रजक हाम्रो इनोभेटिभ क्रिउको रेन्जर थ्याङ्क यू सर आई एम भेरी प्राउड द्याट उकेक्षा चाहिँ आई थिङ्क सी स्टार्टेड स्काउटिङ एट ग्रेड सिक्स फ्रम ग्रेड सिक्स अनि ग्रेड फाइभबाट सुरु गरेको नाउ सी हेज अलमोस्ट कम्प्लिटेड ब्याचलर लेभल एन्ड अहिलेसम्म नै उसलाई मैले ग्रेड फाइभबाट अहिलेसम्म नै स्काउट चाहिँ मैले नै सिकाइरहेको छु सो मेरै स्काउट्स मेरै रेन्जर आई एम भेरी ह्याप्पी टुडे सो उकेक्षालाई म आजको यो इन हिमालयन ट्रुपको एउटा रिफ्लेक्सन हाउ डु यु फिल यसबाट युथहरूले कसरी चाहिँ बेनिफिट हुन सक्छन् होला तिम्रो अलिकति एक्सपिरियन्स सहित आफ्नो कुराहरू राखिदेऊ उकेक्षा प्लिज उकेक्षा यु आर म्युटेड यस सर ल ओके स्टार्ट एन्ड थ्याङ्क यू सो मच सर अनि इट्स मैले स्काउट जोइन गरेको चाहिँ इट्स अलमोस्ट 13 इयर्स अनि स्काउटिङ पहिला जोइन गर्दाखेरि चाहिँ आई वाज इन ग्रेड फाइभ एन्ड ग्रेड फाइभमा जोइन गऱ्यो अनि फेरि एसएलसी लेभल सिद्धेपछि फेरि क्रुबाट जोइन गरेँ मैले अनि क्रुबाट जोइन गरेर
crew ma join gareko pani it's almost 7 years I guess ani अनि के भो सुनिएन अनि त्यसपछि चाहिँ आई गट अ डिफरेंट अपर्चुनिटी टु रिप्रेजेन्ट नेपाल इन इन्टरनेशनल लेभल अल्सो अनि त्यही प्रोग्राम रिलेटेडले नै गरेर आज चाहिँ यो अवार्ड पनि अवार्ड पाएको हो खासमा चाहिँ अनि यसको इन्सपिरेसन चाहिँ यो प्रोग्राममा पार्टिसिपेट गर्नको लागि चाहिँ देवराज सर अनि मेरो प्यारेन्ट्सले मलाई इन्करेज गर्नुभएको थियो त्यति बेला एन्ड आई थ्याङ्क देवराज सर फर दिस फर गिभिङ मी दिस अपर्च्युनिटी अर्को चाहिँ स्काउटिङमा बसेपछि चाहिँ आई गट कन्फिडेन्स अरूहरूको अगाडि राम्रोसँग बोल्न सक्ने मासको अगाडि बोल्न सक्ने अनि त्यसले लिडरसिप क्वालिटी डेभलप गर्यो एन्ड आई अल्सो लर्न कुकिङ फ्रम स्काउटिङ आई गेस त्यो कुकिङ कम्पिटिसनबाटै मैले कुकिङमा इन्ट्रेस्ट भएको हो मेरो सो यति नै हो सर अहिलेको लागि थ्याङ्क यू भेरी मच अब हाम्रो आज चाहिँ हामी सधैँ सब हामीसँग स्काउटिङमा सधैँ रहनुभएका र सौरभ नेउपाने सोसाइटल क्रिउको क्रिउ लिडर पनि हुनुहुन्छ सौरभलाई चाहिँ आई फिल प्राउड उसलाई चाहिँ मैले फिलिपिन्समा भएको कन्फरेन्समा हि वाज द डेलिगेट फ्रम एज अ युथ मेम्बर त्यहाँ चाहिँ टाइम सकिन लाग्यो हौ ओके प्रीति सुमाले अहिले क्वेसन सोधे रहेछ आई विल आन्सर सौरभलाई यो युट्युबमा बसेर के फाइदा होला त युथहरूलाई यो युट्युब ज्वाइन गरेर यो भाइ बहिनीहरूलाई के फाइदा होला त सौरभले आफ्नो कुरा अलिकति राख्नु होला थ्याङ्क यू सो मच फर द क्वेसन As a rower myself, I like to feel that I'm unlucky just like that. Because I got the opportunity to join scouting class 8 dehi matra. And I wanted to see the first time in Mallabazar, Sangazar, Mandir, Sandir, Gavila, Line, or Mila, and especially Camp, or Hiker, or Hiker. I was very interested, you know. In my school, I wasn't able to join them, you know. And अहिले यी ट्रुपले चाहिँ इट हेज गिभन अस द होराइजन एकदम एक्सटेन्ड भयो क्या अब देयर इज नो लिमिट टु वेयर यु क्यान जोइन इट फ्रम आफूलाई इन्ट्रेस्ट भएको भरमा आफ्नो स्कुलमा छ छैन इट रियली डजन्ट म्याटर किनकि धेरै जस्तो स्कुलमा त्यो सर्कमस्टान्सेस नमिल्न पनि सक्छ तर त्योसँग इरिलेभेन्ट भएर वी क्यान जोइन स्काउटिङ वी क्यान गेट मोटिभेटेड वी क्यान लर्न न्यू थिङ्स होइन अनि म आई लाइक हाम्रो उके साथीले भन्नुभएको जस्तै I have been able to present myself very much after joining scouting. I introvert thai ani last minute ko ku na ma basthe class ma ni ani scouting ma laayepachi bistare bolne and this was taking classes speaking out and this was being able to represent myself in an international level today it was very an amazing experience thank you so much again Devraj sir for that ani all I can say for now is timaharle aile yo e troop join gare bhane तिमीहरूलाई डाउनफल भनेको जेरो हो तिमीहरूलाई अब द ओन्ली थिङ द्याट यु क्यान गेन इज मोर एक्सपिरियन्स मोर स्किल्स होइन तिमीले सिक्ने कुरा मात्र छ तिम्रो डाउनफल भनेको चाहिँ लिटरली जेरो छ है सो द्याट्स अल व्हाट आई क्यान से सो थ्याङ्क यू सो मच सर थ्याङ्क यू भेरी मच प्रत्युष्माले चाहिँ मलाई के क्वेसन गरे रहेछ भन्दाखेरि ऊ चाहिँ अलरेडी अन्नपूर्ण लेभल पाइसकेको छ अनि अब यहाँ त बेसिक लेभलबाट क्लास सुरु हुन्छ होला मेरो अपग्रेड ग्रेजुअली कसरी हुन्छ त भन्ने कुरामा अफकोर्स वी स्टार्ट फ्रम द बेसिक लेभल सुरुको लेभलबाट सुरु गर्छ तर इफ यु आर इन्ट्रेस्टेड यु क्यान स्टे कनेक्टेड हामी तपाईँहरूलाई जस्तै रेगुलर क्लास
मा चाहिँ हामी बेसिक लेभल गर्छौँ त्यसमा चाहिँ यु क्यान रिभाइज युर सेल्फ मेबी सम टाइम यु क्यान लिड द सेसन यहाँको क्लासेसहरूमा तिमीले आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न सक्छौ आफूले पनि क्लास लिन सक्छौ किनभने अन्नपूर्ण कञ्चनजङ्घा पुगेपछि यु निड टु हेल्प फर द मेम्बरसिप ब्याच त्यसको लागि पनि अपर्च्युनिटी हुन्छ र अर्को कुरा चाहिँ के हुन्छ भने हामीसँग कनेक्सनमा बसेपछि वाट वी डु हामी चाहिँ तपाईँलाई त्यो अन्नपूर्ण लेभलबाट अगाडि बढ्नलाई पनि गाइड गर्छौँ द्याट विल बी द अनदर पार्ट जस्तै प्रत्युषमाले चाहिँ ओके आई वन्ट टु गो फर द कञ्चनजङ्घा ब्याच कञ्चनजङ्घा ब्याचको लागि के गर्नुपर्छ वी विल प्रोभाइड द नोट्स वी विल प्रोभाइड द गाइडेन्स वी विल प्रोभाइड सो इट विल बी हाम्रो कनेक्सन रहन्छ र त्यो चाहिँ मेबी नियर फ्युचरमा हामी त्यसलाई टु पार्ट पनि गर्न सक्छौँ दोज हु हेभ अलरेडी इन स्काउट्स तिनीहरूलाई एउटा ग्रुप दोज हु आर स्टार्टिङ स्काउटिङ तिनीहरूलाई एउटा ग्रुप पनि गर्न सक्छौँ सो लेट अस सी फ्यु विक्स यो कस्तो सिनेरियोमा जान्छ देन वी विल गो अहेड I hope you understand, Prithishma. Yes, sir. Thank you, sir. Thank you. Sunita le hand raise garayo jasto lagyo. Sunita, do you have anything? Yes, sir. Please. Parnos. Sir. You SE pachi chai hami scout ma basnu milcha ki mildaina? Milcha. अहिले अहिले तपाईँ एसी दिइसक्या हो हजुर अहिले 10 क्लासमा छु होइन तर यो एसी दिइसक्यो कि भनौँ अब खोइ एस हुन्छ कि भन्न आई डोन्ट नो बट यो हामी स्काउटमा चाहिँ कसरी बस्ने एसी दिइसकेपछि अघि नै मैले भने नि मोस्ट प्रोभेब्ली तिम्रो एज 16 प्लस हुन्छ होला 16 अथवा 15 एजमा हुन्छ होला तिमी एसई पछि चाहिँ आई सजेस्ट टु जोइन द क्रू यो चाहिँ यसलाई ट्रुप भन्छ ट्रुप भनेर चाहिँ 11 वर्षदेखि 16 वर्षसम्म हो अब इफ यु वन्ट टु जोइन द क्रू हाम्रो इन्फर्मेटिभ क्रू भन्ने छ या सोसाइटल क्रूका साथीहरू छन् हामीले अनलाइन प्रोग्राम नै गरिरहेका छौँ अहिले सो यु स्टे कनेक्टेड विथ अस अनि तपाईँहरूले हामीसँग कनेक्सनमा आउनुभयो भने तपाईँलाई कहाँ सजिलो पर्छ कुन क्रूमा सजिलो पर्छ त्यो क्रूमा रेकमेन्ड गराउँदा अनि यु क्यान स्टार्ट अब 16 वर्षदेखि 25 वर्षसम्म यु क्यान स्टार्ट युर स्काउटिङ जर्नी नो प्रब्लम सुनिता गढी कसरी भन्ने कुरा चाहिँ तिमीले जस्तै अब तिमी आफ्टर एसएलसी क्रू जोइन गर्ने हो भने जस्ट कन्ट्याक्ट मी अर यु जस्ट कन्ट्याक्ट अनदर पर्सन तिमीलाई मलाई कन्ट्याक्ट गर अनि त्यसपछि त्यसको पनि प्रोसेस सेम हो अहिले चाहिँ हामीले हाम्रो क्रूमा भर्चुअली नै क्लास गरिरहेको छौँ र यु क्यान जोइन भर्चुअल क्लासेस त्यसको लागि हामी लिङ्क पठाउँछौँ तर त्यो हाम्रो नेटवर्कमा हुनु पर्यो अनि फर्स्ट अफ अल यो रेजिस्ट्रेसन फर्म भर्न हामीले के गर्नुपर्छ हजुर यो फर्म भर्नुपर्छ कि हुँदैन हामीले किन ओके क्रूमा जोइन गर्नको लागि फर्महरू भर्ने सिस्टम हुन्छ प्रत्येक क्रूमा त्यसले गर्दा आई सजेस्ट सुनितालाई मैले च्याट बक्समा मेरो कन्ट्याक्ट नम्बर हालेको छु यु क्यान कन्ट्याक्ट मी आई विल गाइड यु ओके सर थ्याङ्क यू राइट ओके सो नाउ आई विल टेक इफ देयर इज वान लास्ट क्वेसन केही क्वेसन छ भने एउटा क्वेसन लिन्छु छ कसैको ओके छैन छैन भने म एकजनालाई सोध्छु त्यो मान्छेले मलाई एन्सर दिनुपर्छ आजको सेसन कस्तो लाग्यो ओके सो स्तुति खड्का वेयर आर यु फ्रम तिमी कहाँबाट हो आई एम फ्रम धापाखेल ग्रेट धापाखेलबाट कुन स्कुल पढ्नुहुन्छ स्तुतिले जुगल स्कुल Jugal School, very good. Suman Sarko School, I know him. Your principal is very good friend of mine. Yes, Suman sir, director, isn't it?
Yes. All right. Okay. How do you feel today? So it was interesting. Like धेरै क्लास सिक्ने मौका पाउँदै रहेछौँ हामीले यो यो जुममा जोइन गरेर चाहिँ मलाई चाहिँ यो कन्सेप्ट एकदम नै मन पर्यो हामीले अब म पनि अब अहिले अन्नपूर्ण ब्याजमा वर्क गर्दैछु त्यसको लागि के गर्न पाउने मैले नोट पाउँदै रहेछु त्यसमा आई एम भेरी ह्याप्पी ग्रेट सो योर स्काउट टिचर इज कविराज सर आई नो भेरी वेल कविराज सरले नै तपाईँहरूलाई लिस्ट लिङ्क पठाउनु भएको होला सो just join next every week we will develop our journey okay here sir all right so now we are at the end last ma kasai lai kehi bhannu cha bhane ma floor dinchu otherwise I will conclude for today We have started at 7 and we have to end at 8. We are now there is 4 minutes left. Okay, thank you very much. Stay tuned. There are some links in the chat box. Please follow all those links. Tamaile tyo link follow garnu hola ra hamro Himalayan YouTube ko फेसबुक पेजलाई फलो गर्नुहोला त्यहाँ नोटिसेसहरू राख्छौँ र सी यु नेक्स्ट विक सेम टाइम इफ यु डिड नट गेट एनी लिङ्क एनी एनिथिङ प्लिज कन्ट्याक्ट मी माई कन्ट्याक्ट नम्बर इज दिस मैले च्याट बक्समा फेरि राखिदिएको छु त्यसमा तपाईँहरूले कन्ट्याक्ट गर्दाखेरि यु क्यान वाट्सएपमा गरे पनि हुन्छ भाइबरमा गरे पनि हुन्छ डाइरेक्ट कल गरे पनि हुन्छ आइएम अभाइलेबल Or just send the message, sir. What is the progress or whatever things. अर्को पालिदेखि हामी तपाईँहरूको चाहिँ रेकर्ड राख्छौँ र त्यो रेकर्ड राखेपछि तपाईँ कति दिन क्लास गर्नुभयो के भयो तपाईँको प्रोग्रेस के भयो त्यो अनुसारमा त यु विल गेट द अचिभमेन्ट यु विल गेट द सर्टिफिकेसन देन वी विल गो अहेड ओके थ्याङ्क यू भेरी मच बाय बाई Thank you, Muna. Thank you, Prakash. Bye-bye, sir. Bye-bye, sir. Bye-bye, sir. Bye-bye, sir. Bye-bye. See you next week. See you next week, Bobby. Good night. Good night. Good night. Ayushma, good night. Good night, sir. Good night, Sita. Good night, sir. Good night. Okay, bye-bye. Thank you. Okay, bye.